कान्तिपुर कुराकानीमा तपाईँलाई स्वागत छ दाइ। धन्यवाद। कोरोना सकिएपछि अलिकति चहल पहल सुरु भएको छ अनि हजुरको पनि दौडधुप सुरु भएको छ। कसरी बिताइरहनु भएको छ समय, कता कता दौडिरहनु भएको छ, के काम गरिरहनु भएको छ? अब यो माघसम्म त कहीँ गइएन, कोठामा मात्रै बसियो। कोरोना अब पुरै सकियो कि सकिएन भन्ने कुरा पनि शङ्कै छ। त्यही पनि माघदेखि अलिकति बाहिर दौडधुप सुरु भएको छ। विभिन्न ठाउँमा कार्यक्रमहरूको आयोजना भइरहेको छ। केही समय अगाडि म बुटवल, बर्दघाट, त्यसपछि लमजुङको सुन्दर बजार, त्यस्तै बन्दीपुर हुँदै कहिले गैँडाकोट घुम्दै घुम्दै फेरि फर्केर काठमाडौँ आएको हो। अलिकति चहल पहल सुरु होला जस्तो चाहिँ छ। तपाईँ त जनताको गायक, जनताहरूसँग घुलमिल गरिरहनुहुन्छ। विभिन्न जिल्लाहरू पुगेर आउँदाखेरि कस्तो खालको वातावरण देख्नुभयो? मानिसहरूसँग कस्ता विषयमा कुराकानी भए? मानिसहरूले के भने तपाईँलाई? कस्ता कस्ता कुराहरू सोधे? अब विभिन्न खालका मानिसहरूसँग भेट हुँदा विभिन्न प्रकृतिका कुराहरू भए। म त अब सङ्गीतिक यात्रामै थिएँ। एउटा गीतको भिजुअल पनि गर्नु थियो। त्यसैले अब सङ्गीत क्षेत्रका साथीहरूसँग बढी भेटघाट भयो। त्यस्तै विभिन्न एउटा मेला महोत्सव जस्तो पनि थियो। त्यहाँ थरीथरीका अब सबै थरीका मानिसहरूको जमघट भएको थियो। ती ठाउँहरूमा गीत सङ्गीतहरू प्रस्तुत गरियो। साह्रै उत्साहजनक रेस्पोन्स आयो। धेरै समयपछि गीत सङ्गीत सुन्न नपाएको यस्तो सार्वजनिक रूपमा पहिलोपल्ट मञ्चमा हामीले गीत गाएर सुन्दाखेरि अब हजारौँ मान्छेहरू उत्साहित देखिन्थे, निकै नै प्रफुल्ल देखिन्थे। तपाईँ त नेपाली प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा तपाईँलाई कति दशक भयो भने गर्दाखेरि औँला भाँच्दै भाँच्दै 10 समय पुनः पुग्छ होइन? अब जाने बाटो कहाँ थियो, कहाँ पुगियो भने जस्तै? अब म 2030 सालदेखि अब यो यात्रामा लगभग लागेको हो र 32 सालदेखि त मैले गीत गाउन सुरु गरेर हिँडेकै पनि हुँ। 32 सालदेखि गीत गाउँदै हिँड्ने यात्रामा कैयौँ उहापोहहरू आए, कहीँ उतार चढावहरू आए, कैयौँ अब अप्ठ्यारा सजिलाहरू आए, कैयौँ अवस्थामा फुलका माला पनि लाइयो, कुनै अवस्थामा भूमिगत भएर हिँड्नुपर्ने स्थिति पनि आयो। कैयौँ मान अपमानका विभिन्न श्रृङ्खला हुँदै हुँदै हामी चाहिँ यो अहिलेको अवस्थामा आइपुगेका छौँ। र विगतलाई कोट्याएर हेर्ने भनेदेखि त एउटा लामो उपन्यास बन्ला जस्तो लाग्छ जिन्दगीको। अब त्यति लामो यात्रा पार गर्दै जाँदाखेरिका अनुभवहरू अहिले एकैछिनको हाम्रो अन्तर्वार्तामा भनेर त के साध्य होला र है। त्यही पनि जस एउटा अहिले पनि उत्साहपूर्वक जनताको गीत गाउँदै, जनताको पक्षमा आवाज उठाउँदै, जनताको निम्ति सङ्घर्ष गर्दै हिँड्दाखेरि एउटा ठुलो गौरवको अनुभूति हुन्छ। र विगत फर्केर हेर्दाखेरि मैले के गरेँ भनी सम्झिँदा मलाई चाहिँ जनताको निम्ति जिन्दगी समर्पित गर्नुभन्दा ठुलो श्रेयस्कर कुनै अरू काम थियो जस्तो लाग्दैन। त्यसैले जे गरेँ ठिकै गरेँ जस्तो लाग्छ। जस्तो तपाईँकै सहकर्मीहरू जस्तो मणि थापाहरू सत्तामा हुनुहुन्छ, तर आम जनताको दुःख जहाँको त्यही छ। तपाईँहरूले गीतबाट देखाएको दुःख अहिले पनि गाउँदाखेरि त्यो गीत सधैँ सान्दर्भिक हुन्छ। गीत सान्दर्भिक भएकोमा खुसी लाग्छ कि जनताको दुःख जहाँ छ त्यहीँ भएको देख्दा दुःख लाग्छ कि के लाग्छ तपाईँलाई? होइन, अब गीतहरू सङ्गीतहरूले जुन परिकल्पना गरेको हुन्छ समाजको, अब त्यो परिकल्पना मुताबिकका परिवर्तन सामाजिक जीवनमा देखा पर्न नसक्नु त्यो चाहिँ अब राम्रो पक्ष होइन। हाम्रो गीत सङ्गीतको एउटा यात्रा, हाम्रो गीत सङ्गीतको परिकल्पना त सत्य, न्याय र समानतामा आधारित एउटा विश्व समाज निर्माण गर्ने हाम्रो जिन्दगीको अभिष्ट यात्रा थियो। त्यो यात्रामा हामी अहिले पनि अगाडि बढेका छौँ, निर्धक्कसँग, ढुक्कसँग। र अब मेरो व्यक्तिगत रूपमा भन्ने हो भने मेरो अर्को कुनै बाटो मैले तय गर्न सकेको छैन, सम्भावना पनि छैन। र
गरिब दुखीको, नेपाली जनताको, नेपालका शोषित पीडित निमुखा जनताहरूको पक्षमा सधैँ आवाज उठाइरहन मेरो चाहिँ जिन्दगीको एउटा लक्ष्य नै बनिसकेको छ। त्यसरी जबसम्म देशमा गरिब दुखी निर्धा निमुखा शोषित पीडित जनताहरू ती पात्रहरू रहिरहन्छन् त्यति बेलासम्म यो गीतको सान्दर्भिकता रहिरहन्छ। र मैले त भन्ने गरेको छु मेरा गीतको सान्दर्भिकता अब समाप्त होस्। मेरा गीत सुन्दाखेरि यो गीत चाहिँ अब गाउनु आवश्यक छैन भन्ने जनताले सम्झोस्। मेरो चाहना त्यो छ। सधैँभरि यिनै गीतको सान्दर्भिकता रहोस् भन्ने मलाई इच्छा छैन। जब समाज सुखी हुन्छ, सम्पन्न हुन्छ, जब मानिसहरू समृद्ध बन्छन्, जब मान्छेहरूमा मान्छेहरूका आँखाका आँसु पुछिन्छन्, त्यति बेला यी गीतको सान्दर्भिकता समाप्त होला। त्यो छिट्टै होस् भन्ने मलाई इच्छा छ। कहिलेकाहीँ त मान्छे भनेको भावुक जात पनि हो, हामीसँग भावना पनि छ, अनुभूतिहरू पनि छन् हामीसँग। तपाईँसँगै गीत गाउनेहरू कतिपय सत्तामा पुगे, सत्ताबाट निस्के, कतिपय फेरि अझै सत्तामा गइरहेछन्। तपाईँले पुराना सहकर्मीहरूलाई कहिलेकाहीँ सम्झेर त्यतिखेर गीत पनि गाउनुभएको थियो होइन? यो सबै सम्झिँदाखेरि तपाईँ सडकमै हुनुहुन्छ अनि तपाईँसँगै विधि व्यवस्था बदल्न भनेर हिँडेका सत्तामा पुगेर पनि फेरि सडकमा आएर फेरि सत्तामा पुगे जाने आउने चलन चलिरहेछ। अहिले तपाईँको गीत फेरि विद्रोहको निम्ति सडकमा फेरि बजाइन थालेको छ। यो सबै देख्दा बुझ्दा हेर्दा कस्तो लाग्छ तपाईँलाई? कस्तो मनमा कस्ता कुराहरू उठ्छन्? अब म सँगसँगै काम गरेका, सँगसँगै यात्रा गरेका साथीहरू कोही प्रधानमन्त्री भए, कोही मन्त्री भए, कोही अहिले पनि मन्त्री छन्, अब कोही अब विभिन्न ओहदामा हुनुहुन्छ। कतिपयले राम्रै काम पनि गर्नुभएको होला, कतिपयका कामहरू चित्त नबुझ्दा पनि होला। तर ती सबैको मूल्याङ्कन इतिहासले गर्ला नै पछि। अब जहाँसम्म मलाई लाग्छ गीत सङ्गीत मैले मेरो मुखबाट बाहिर निकालिसकेपछि र ती प्रकाशित भइसकेपछि, गीत सङ्गीत एल्बममा आइसकेपछि अथवा युट्युबमा अपलोड भइसकेपछि या बजारमा गइसकेपछि गीत सङ्गीतले आफ्नो यात्रा तय गर्छ। ती गीतहरू कहिले गरिबका झुप्रोमा बज्छन्, कहिलेकाहीँ महलमा पनि बज्दा रहेछन्। यी गीतहरू अब एउटा मैले भन्ने गरेको छु कि किसानले धान उत्पादन गर्छ, त्यो धान उत्पादन गरिसकेपछि उसले लगेर बेच्छ बजारमा। त्यो धानलाई चामल बनाएर कहाँ कहाँ पुग्छ त्यो चामल र कसले खान्छ भनेर त किसानले हिसाब गरेर साध्यै हुँदैन। हाम्रो गीत सङ्गीत पनि त्यस्तै हो। मैले गीत रचना गर्छु, मैले गीत सङ्गीत गर्छु, तर गीत कहिले सडकमा बजेका हुन्छन्, कहिले महलमा बजेका हुन्छन्, कहिले प्रधानमन्त्री कहाँ गीत बजेका हुन्छन्, कहिले राष्ट्रपति कहाँ बजेका हुन्छन्, कहिले विप्लवको अब जनयुद्धमा आन्दोलनमा बजेका हुन्छन्, कहिले प्रचण्डका जनयुद्धका यात्राहरूमा पनि ती गीतहरू बजेको सुनियो छ। अहिले सडकमा पनि ती गीतहरू छन्। अब यिनी गीतहरू केपी ओलीले कहिलेकाहीँ भाषणमा पनि गाउनुभएको छ है। त्यो गीत कहाँ कहाँ पुग्छन् भनेर त्यो हिसाब गरेर साध्यै हुँदो रहेछ। र जेसुकै होस्, तर मलाई एउटा गौरव के छ भने यी गीत सङ्गीतहरूले अहिले पनि समाजलाई, मानिसहरूलाई तरङ्गित गरेकै छ। हरेक ठाउँमा एउटा तरङ्ग उत्पन्न गरेको छ र लहर ल्याउने कुरामा अब महत्त्वपूर्ण योगदान पुर्याएको छ। गरिबको निर्धाको गीतहरू त सधैँ लेखिँदै आइएको छ, तर उनीहरूको अवस्था साँच्चै गरिब तपाईँहरूले गीतमा जुन पात्रहरूको कथा लेख्नुहुन्छ ती पात्रहरूको अवस्था चाहिँ अहिले पनि उस्तै छ होइन? उस्तै त छैन। ती पात्रहरूको भौतिक अवस्था उस्तै छ, तर मानसिक अवस्थामा परिवर्तन आएको छ। हिजो काम गरेर खाने मानिसहरूको मनोदशा के थियो? मेरो कर्म यस्तै हो, मेरो जिन्दगी यस्तै हो, कसैको कारणले गर्दा म दुःख पाएको होइन, मेरो आफ्नै बुद्धिले, मेरो आफ्नै किस्मतले, मेरो आफ्नै प्रारब्धले र मेरो कर्मले मैले दुःख पाएको हो। उस दुनियाँको पापले गर्दाखेरि मैले अहिले दुःख पाइरहेको छु।
तर यो दुःख पाउनु मेरो जिन्दगीको एउटा नियति नै हो, यो दुःखबाट छुटकारा पाउने उपाय केही पनि छैन भनेर निराश भएर उसले त्यो आफूले पाएको दुःख सहन्थ्यो। अहिले त्यस्तो छैन मानिस, अहिले सचेत छ। अहिले अरबमा गएको छ, बाटोमा काम गरेको छ, 50 डिग्री 45 डिग्री सेन्टिग्रेडको गर्मीमा काम गरेको छ र अलिअलि पैसा घर पठाएको छ। तर उसको मनमा के छ भने म अरब आउने कारण चाहिँ छ देशमा, म यहाँ किन दुःख पाएको छु, देशमा राम्रो व्यवस्था नहुँदा, हामीहरूलाई रोजगारी देशमा नहुँदाखेरि म यस्तो दुःख पाउनु परिरहेको छ। म देशभित्र फर्केपछि मैले त्यो देशको व्यवस्थालाई, हामीलाई विदेशमा पठाउनु पर्ने आउनु बाध्य पार्ने रीतिथितिलाई परिवर्तन गर्नुपर्छ भनेर उसले मनभित्र एउटा चेतनाको आगो बालेर, चेतनाको ज्योति बालेर त्यहाँ काम गरिरहेको छ। अहिलेको शोषित पीडित पहिलेको तुलनामा धेरै सचेत छ, चेतना बोकेर काम गरेको छ। त्यसैले उनीहरूको मनोदशामा चाहिँ फरक छ। उनीहरूले पाउने दुःख यथावत छन्। हिजो एउटा भरियाले भारी बोक्थ्यो, अहिले उसको भरियाको भारी गाउँमा नभएर अरबमा होला अथवा जापानमा होला, वहाँ भाँडा माझ्दै होला, अथवा अमेरिकामा अब मेसिनमा काम गर्दै होला, अरबमा पुल बनाउँदै होला। उसका दुःख उनी भारी बोक्दा जति उसलाई पसिना झार्नु पर्थ्यो अहिले पनि त्यति नै पसिना झार्नु परेको छ। तर दुःखको प्रकृति परिवर्तन भएको छ र उसको मानसिक अवस्थामा पनि परिवर्तन आएको छ। जनताहरूको दुःख उस्तै छ, चेतनामा अलिकति परिवर्तन आएको छ। हजुर। तर राजनीतिको चाहिँ दुःख पनि उस्तै छ। राजनीतिको चेतना त अगाडि जान पर्ने ठाउँमा राजनीतिको चेतना पछाडि गइरहेको जस्तो देखिँदैन हजुरलाई, त्यस्तो लाग्दैन? अब यी राजनीतिका कुराहरू मलाई त्यति गर्न मन चाहिँ अहिले केही समय भयो म गर्नु मन छैन, किनभने म यो राजनीति भने त्यति सफा खेल चाहिँ देखिरहेको छैन कतै पनि। चाहे साना पार्टी हुन्, चाहे ठुला पार्टी हुन्, चाहे यो पार्टी होस्, चाहे त्यो पार्टी होस्, जहाँभित्र हेऱ्यो राजनीतिभित्र एउटा सफा सुन्दर खेल देखिँदै थिएन। त्यसले मैले पटक के भन्ने गरेको छु भने हाम्रो चाहिँ अब पत्रकार साथीहरूलाई पनि राजनीतिक कुराभन्दा बरु जीवनका कुरा गरौँ, जगतका कुरा गरौँ, होइन, सुन्दर भविष्यका कुराहरू गरौँ, एउटा सङ्गीतका कुराहरू गरौँ। बरु यो राजनीतिको चाहिँ यो माहौल जुन जालीको यो कोलाहलबाट छुट्टै कुनै टापुमा बसेर सुन्दर साहित्य सङ्गीतको कुरा गरौँ। कति यो राजनीति भनेर जनतालाई तडपाइराख्ने जस्तो लाग्छ मलाई त। अब हामी राजनीतिबाट भाग्न सक्छौँ। फेरि तपाईँहरू त राजनीति सङ्गीतबाटै राजनीति गरेको मान्छे हो। अब आज तपाईँहरूलाई यति धेरै विरक्त लागेपछि समाजका मान्छेहरूलाई, तपाईँका गीत सुनेर राजनीति गर्नेहरूलाई, तपाईँको गीत सुनेर साथीहरू कस्तो होला? साथीहरू त्यही त, साथीहरू उकुस मुकुसमा छन्, होइन। सबै साथीहरूले अब सोचे जस्तो भएन, भने जस्तो भएन, होइन। अब जनयुद्ध गरियो, त्यो पनि भएन। त्योभन्दा अगाडि पञ्चायती व्यवस्था थियो, त्यसका विरुद्ध सङ्घर्ष गरियो, त्यति बेला पनि सोचे जस्तो भएन। अब यो पार्टीलाई जिताइयो, त्यसले पनि गरेन, अर्को पार्टीलाई जितायो, त्यसले पनि गरेन, फेरि अब गणतन्त्र ल्याइयो, त्यसपछि पनि भएन, 2/3 ल्याइयो, त्यसपछि पनि भएन। अब के ल्याएर हुने हो है? मानिस एकदम अन्यलमा छन्। वैराग्य त छैन, म आशावादी मान्छे हो, होइन। वैराग्य मलाई छैन, म एकदमै आशावादी मान्छे हो। नेपाली जनताप्रति मेरो ठुलो भरोसा छ। फेरि पनि नेपाली जनता सचेत हुँदै गएको छ, चेतनशील हुँदै गएको छ र त्यो जनताको चेतनाले देशलाई फेरि एउटा नयाँ निकासतिर लैजान्छ है। देशलाई अझ उचाइतिर लैजान्छ, समाजलाई अझ समुन्नत बनाउनुतिर लैजान्छ त्यो चेतना। तर त्यो चेतना सङ्गठित भएर एउटा सही दिशामा जान चाहिँ पर्छ। कहिले जान्छ त्यो भन्न सकिन्न। त्यसैले हामी निराश हुने त कुरो छैन, हामी आशावादी नै छौँ। हामी कलाकार नै निराश भयौँ, हामीमै विराग उत्पन्न भयो भने त जनता झन् बढी निराश हुन्छ। हामीले कहिल्यै पनि नेपाली जनतालाई निराश हुन दिनु हुँदैन। जनता निराश भयो भने देश बर्बाद हुन्छ। यो क्रान्तिका, जनयुद्धका, जनआन्दोलनका, विभिन्न तह र तबकाका सामाजिक आन्दोलनका कार्यदिशाहरू गलत थिए कि यी कार्यदिशामा टेकेर अगाडि बढ्ने मुखियाहरू, अगुवाहरू गलत थिए कि
हामीले केलाई गलत चुनेछौँ त दाइ? अब यहाँ एक ठाउँमा एउटा फ्याक्टरले मात्रै काम गरे जस्तो मलाई लाग्दैन। देशको गन्तव्य, देशको दिशा, देशको जुन अगाडि बढ्ने कुरामा जुन अलमल छ, यो एउटा मात्रै फ्याक्टरले काम गरेको छैन। धेरै निर्धारक तत्त्वहरू मैले देख्छु यहाँभित्र, देशभित्रका, देश बाहिरका है, अनि समाजका विभिन्न तहर तबकाका, विभिन्न इन्ट्रेस्ट स्वार्थ समूहका है, इन्ट्रेस्ट ग्रुप भन्छ नि, तिनीहरूका धेरैतिरबाट के जम्मा भएर अब एउटा के भन्छ भने धेरै भ्यागुता एक ठाउँ जम्मा भएपछि त्यस्तो फड्केर जाने भ्यागुतो पनि 1 इन्च पनि चल्न सक्दैन अरे कि। उसले उसको खुट्टामा जेलिएको छ, उसले उसका खुट्टामा जिलेको छ, ऊ अर्का खुट्टामा जिलेको छ, खुट्टामा जेलिँदै कुनै पनि भ्यागुतो अगाडि बढ्न सक्दैन अरे। नेपाली समाज त्यस्तै भएको कि जतासुकै गरेर जेलिएर केही गर्दा पनि अगाडि बढ्न सक्ने अवस्थामा पुगेको हो कि। त्यस कारण म त यो देश, यति सुन्दर देश, थोरै व्यवस्थापन गरे पनि पुग्ने देश है, वर्षौँ वर्ष अल्मिलै छ। राणा शासनकालदेखि राणा शासन फाल्यौँ होला कि भन्ने आशा आयो, त्यसपछि फेरि पञ्चायत व्यवस्था आयो, त्यसले पनि केही गर्छ कि भन्ने मान्छेहरूले सबै पार्टीबाट पञ्चायत व्यवस्थातिर लाए, मन्दिरतिर पनि लाए, पार्टी छोड्दै उता जाँदै पनि गरे, फेरि त्यसलाई पनि फ्याँक्यो, बौद्धल आएपछि केही होला पनि भन्ने आशा पलायो। यस्ता अनगिन्ती आशाका श्रृङ्खलाहरू पार्दै गर्दै हामी आइपुगेका छौँ। तर पनि फेरि के हो भने सोचे जस्तो त के होला र, मैले मेरै जिन्दगीलाई पनि मैले सोचे जस्तो बनाउन सक्दिनँ भने यत्रो देश, यत्रो समाज, यत्रा जनताहरूलाई सोचे जस्तो अवस्थामा पुर्याउनु त एकजना कसैले पनि सक्दैन जस्तो लाग्छ। तर पनि जति सम्भावना थियो ती सम्भावनाहरू पनि अब भएनन् भनेर हामी चाहिँ अहिले एउटा समीक्षाको चौतारीमा बसेर विचार गर्नुपर्ने जस्तो देखिन्छ। तपाईँको एउटा गीत छ, कालजयी गीत, समयसँग सम्झौता होइन सङ्घर्ष गरेर सङ्घर्ष। अब अहिले पनि हामी समयसँग सम्झौता होइन सङ्घर्षै गर्ने चौतारीमा आइपुगेर बसेका हौँ त। सङ्घर्ष त यो जिन्दगीको अटुट काम हो जस्तो लाग्छ। यो तपाईँ हामी यहाँ पुरा गरिरहेका छौँ, यसमा पनि यसभित्र पनि एउटा सङ्घर्षको कथा छिपेको छ होइन। हरेक दिन हामी सङ्घर्षमै छौँ, यो वा त्यो प्रकारको सङ्घर्ष। कठिनाइहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, समस्याहरू पैदा हुन्छन्, त्यति बेला निराश हुने होइन, त्यति बेला प्रतिकूल परिस्थितिसित जुधेरै अगाडि बढ्ने हो भन्ने कुरा यो धेरै अगाडिदेखि मैले गाउँदै आएको गीत हो। यो गीत सुनेर कयौँ मान्छेहरू आत्महत्या गर्न हिँडेका मान्छेहरू पनि फर्केर आए भन्ने चाहिँ मान्छेहरू भेटेको छु मैले है। अब होइन, निराश हुने होइन, आशावादी अघि हामीले कुरा गऱ्यौँ नि, निराश भएर काम चल्दैन, आशावादी हुने हो। आशा र उमङ्गका लहरहरू मनभित्र उरालिराख्नुपर्छ। तिनी आशाले नेपाली जनताहरू निरन्तर अगाडि बढिरहेका हुन्छन् र हामी कलाकारहरूको हाम्रो एउटा कलाकारहरूको एउटा कर्तव्य के पनि हो भने मानिसलाई अधोगतितिर होइन उँधोतिर उचाइतिर उठाउने प्रयत्न गर्नुपर्छ। समाजलाई पनि, जनतालाई पनि, हरेक व्यक्तिलाई पनि त्यस्तै प्रकृतिका गीतहरू, त्यस्तै प्रकृतिको सङ्गीतहरू, त्यस्तै साहित्यको आवश्यकता छ सधैँ। त्यसैले समयसँग सम्झौता होइन, समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। हजार चोट सहेर
एउटा पत्थर मूर्ति बनियो। समाज पनि त्यस्तै हो। युरोपतिर, अमेरिकातिर, जापानतिर किन मानिसहरू समुन्नत भयो त भन्दा त्यहाँ जति लडाइँ, त्यहाँ जति इतिहासमा सङ्घर्ष, त्यहाँका मान्छेले जति पीडा झेलेको सायद अन्त कतै पनि छैन। जसले सबभन्दा बढी सङ्घर्ष गरेको हुन्छ पीडा झेलेर, जसले सबभन्दा बढी यातना सहेर पनि आशावादी भएर अगाडि बढेको हुन्छ, त्यो नै सफल हुँदै जान्छ। अहिले नेपाली समाज फेरि नयाँ एउटा अनौठो परिस्थितिमा आइपुगेको छ। हामी राजनीतिका कुरा गर्दैनौँ भने पनि चाहेर पनि नचाहेर पनि समाजमा सबैतिर राजनीति जोडिहाल्छ। हिजो एउटै नारामा गीत गाउनेहरू, एउटै गीतमा कोरस भर्नेहरू, एउटै ब्यानरका तल बस्नेहरू आज चाहिँ कोही सत्तामा छन्, कोही सडकमा छन्। एउटाले अर्कोलाई प्रतिगामी भनेको छ, अर्कोले अर्कोलाई अग्रगामी भनेको छ। गाली पनि गरेका छन्, तपाईँले हेर्नुहुन्छ होला, गालीमाथि गीतहरू पनि बनेका छन्। यो सबै देख्दा तपाईँले सबै चिनेकै मान्छे हुन्। तपाईँसँगै गीतमा कोरस गाउने साथीहरू हुन्। कोही एउटाले अग्रगामी भनिरहेछ, अर्कोले अर्कोलाई प्रतिगामी भनिरहेछ। त्यति मात्रै होइन, आज एउटा किताबमा छ त्यही साथी, भोलि अर्को किताबमा पुगिसकेको हुन्छ त्यही साथी। अब कसलाई गाली गर्ने, कसलाई प्रशंसा गर्ने, होइन? त्यो किताबमा गएर पनि रातारात आज ठिक भोलि बेठिक भएको त हुँदैन। एकै रातमा एउटा किताबमा छ, भोलिपल्ट अर्को किताबमा छ। ती साथीहरूका पनि मैले के देख्छु भने मनस्थिति कता गएर के हुने हो दोधारमा छन् है। कुन किताबमा जाँदा कहाँ पुगिन्छ दोधारमा छ है। यो समग्र नेपाली समाज नै अहिले अन्योलग्रस्त छ, अन्य मनस्कमा छ है। त्यसो भएर मैले साथीलाई के भन्छु भने गम्भीरतापूर्वक विचार गर्ने हो। उत्ताउलो पाराले चाहिँ हामी केही पनि नगरौँ। अति गम्भीर भएर जब देशमा, जब समाजमा केही समस्याहरू देखा पर्छन् त्यति बेला आत्तिने होइन, आवेगमा आउने होइन, विवेकले काम गर्नुपर्छ। विवेकपूर्वक पाइला चालौँ। यति साह्रो हिजोका सँगसँगैका साथीहरू अहिले भर्खरै कोही पनि यति साह्रो गाली गर्नुपर्ने अवस्थामा पुगिसकेको मैले देख्दिनँ। जुनसुकै किताबमा किन नहोस् होइन। अब गाली गर्न त ठिक छ, आलोचना हुन्छन् होइन, राजनीतिक आफ्ना विचारहरू व्यक्त गर्ने कुरा हुन्छ होइन। तर साह्रै सुनि नसकिने खालको गाली त किन गर्नुपर्छ होइन। त्यो त्यहाँ आलोचनामा पनि, विचारमा पनि, बहसमा पनि एउटा स्तर हुन्छ नि, एउटा सभ्यता हुन्छ, एउटा संस्कार हुन्छ, एउटा राजनीतिक एउटा संस्कृति हुन्छ होइन। त्यो अनुसार चलाउन के फरक पर्छ। त्यही भएर यो खिचतानीमा मलाई त त्यति चाहिँ समावेश हुन मन छैन अहिले है। वास्तवमा यो गम्भीर प्रकारको वैचारिक खिचतानी मैले देख्दिनँ है। गम्भीर प्रकारको सैद्धान्तिक खिचतानी मैले देख्दिनँ यहाँ। त्यस्तै कुराहरूमा खिचतानी परिरहेछ है। त्यसैले साह्रै बुरुक नगरौँ कि जस्तो लाग्छ। यहाँ त मान्छे बाटोमा हिँड्दै तपाईँलाई एकैछिनमा एउटा समूह अग्रगामी करार गरिदिन्छ, एकैछिनमा अर्को समूह तपाईँलाई प्रतिगामी करार गरिदिन्छ। तपाईँ पनि गीत सङ्गीतको मान्छे, तपाईँ पनि हाम्रो समूहमा आइज यता बोल हैरान खेलाइरहेछ क्या हो। होइन, मलाई त त्यस्तो त भएको छैन। किनभने अब तपाईँभित्र पनि केही उकुस मुकुस चाहिँ छ। म स्वतन्त्र मान्छे हो। म भित्रका उकुस मुकुसहरू मैले पाल्दिनँ है। म भित्र उकुस मुकुस बाहिर निकाल्ने एउटा राम्रो माध्यम छ, त्यो भनेको गीत सङ्गीत हो। मलाई केही लाग्यो भने एउटा गीत लेख्छु है। गीत चाहिँ लेख्दाखेरि धेरै मान्छेलाई चित्त बुझ्ने खालकै लेख्छु। मलाई एउटा प्रसङ्गमा मैले भनेको थिएँ, सत्य एक झुट अनेक।
उज्यालो एक, अन्धकार अनेक है। अब त्यो भनेको मेरो मनको उकुस मुकुस हो है। मेरो मनको उकुस मुकुसलाई मैले व्यक्त गर्दा सबैलाई काम लाग्छ नि त। कसैलाई किन पिर पार्नु हैन। हामी एउटा कलाकार हो, हामी कलाकारले कसैलाई पनि साह्रै पिर पार्न हामीलाई चाहिँ छैन। त्यसो भएर मभित्र उकुस मुकुस छैन, तर धेरै जस्तो साथीहरू उकुस मुकुस देख्छु। आज एउटा किताबमा उभिएका छ, भोलि अर्को किताबमा उभिएको छ। त्यो उकुस मुकुसले होला सायद त्यो पनि उहाँहरूको एउटा समस्या हो, पीडा हो हैन। ती पीडित साथीहरूलाई पनि साह्रै चाहिँ उकुस मुकुस नपर्नुहोस्, किन समयले सबै कुराको फैसला गर्छ। समयले हामीले चाहिँ समयप्रति विश्वास गर्नुपर्छ र नेपाली जनताको चेतनामाथि विश्वास गर्नुपर्छ भन्ने कुरा गर्दै हिँडेको छु। त्यसमा चाहिँ अब म विश्वस्तै छु। तपाईँ त जनताको गीत गाउने, प्रगतिशील गीतहरू गाउने, यो गीत सङ्गीतमा पनि प्रतिगमन छिर्छ भन्छन् कि दाइ मान्छेहरू। गीत सङ्गीत पनि जनताको किताबाट बाहिरिन्छ भन्छन्। राजनीतिले गीत सङ्गीतलाई जनताको किताबाट बाहिर लैदिन्छ कहिलेकाहीँ। गीतका फरक फरक प्रकृति छन्। गीतको एउटै मात्रै डाइमेन्सन छैन, एउटा मात्रै आयाम छैन। त बिहान उठ्नुहुन्छ धार्मिक गीत सुन्नुहुन्छ हैन, त्यहाँ खासै राजनीति हुँदैन। राजनीति त हुन्छ, अव्यक्त हुन्छ है। कृष्ण चरित्र गीतहरू गाउनुहुन्छ अथवा चाहिँ अब ओम नमः शिवाय भनेर गीत गाउनुहुन्छ। त्यहाँभित्रको राजनीति अति मसिनो हुन्छ, मिहिन प्रकारको हुन्छ। राजनीति त हरेक ठाउँमा हुन्छ नै। वर्गीय समाजमा वर्गीय राजनीति हुन्छ। त्यस्तै प्रेम गीतहरू छन्, कयौँ गीतहरू है, प्रेम गीतहरू छन्। त्यहाँ पनि राजनीति होला, तर अब एकदमै मसिनो खालको हुन्छ। र अब यो हामी प्रगतिशील गीत गाउने मान्छेहरू, हामी सधैँ समाजलाई अगाडि बढोस् भन्ने भावनाले गीत गाउँछौँ। र यहाँसम्म कि एउटा स्वर्णिम युग जहाँ अन्याय हुँदैन, जहाँ असत्य हुँदैन, जहाँ शोषण हुँदैन, सत्य न्याय र समानताको युगतिर सारा संसारलाई, नेपाली समाजलाई मात्रै होइन सारा संसारलाई डोर्याउने अभिप्रायले हामी गीत रचना गरिरहेका हुन्छौँ र सङ्गीत भरिरहेका हुन्छौँ, गीत गाइरहेका हुन्छौँ। सर्वहाराको राजनीति गर्छु भन्दै सत्तामा पुग्ने र त्यो चाहिँ सत्तामा पुगेपछि सर्वहारा विरोधी देखिने, सर्वहाराको गीत गाउँछु भन्दै सत्तामा पुग्ने, फेरि त्यो सर्वहारा विरोधी देखिने, त्यस्तो दोग्ला चरित्र छ नि त नेपाली राजनीति, नेपाली क्रान्तिको पछिल्लो सह उत्पादनहरू हेर्दाखेरि चाहिँ। त्यहाँनिर मलाई अहिलेसम्मको खुसी के हो भने, मैले सर्वहारा गीत गाउँदा गाउँदै म आफैले सर्वहारा जिन्दगी बिताइरहेको छु। मेरो जिन्दगीको खुसियाली त्यहाँनिर छ। जसको गीत गाएँ त्यही वर्गमा म परिणत भएँ। योभन्दा मेरो सौभाग्य ठुलो अरू केही पनि होइन। त्यसकारण यो अवस्थाबाट विचलित हुन नपरोस्, यही अवस्था मेरो लागि सुन्दर छ। सौन्दर्यको एउटा रूप यहीँनिर छ र मेरो जिन्दगीको सबभन्दा सुखद मनोदशा पनि यही हो। म धनाढ्य भएर गरिबको गीत गाउँदै हिँडेको भए त्यहाँ कन्ट्राडिक्सन हुन्थ्यो मेरो मनस्थिति र मेरो व्यवहारमा है। गीत गाउँछु सर्वहाराको, धनाढ्य भएर बसेको छु महलमा है। त्यति बेला मेरो मनले मलाई के मूल्याङ्कन गर्थ्यो होला। अहिले त म आनन्दमय जिन्दगी छ। मेरो सबभन्दा प्रिय पात्रहरू, जुन पात्रको गीत गाएँ म ती पात्रकै हाराहारीमा आएँ। तपाईँले भने जस्तै जुन मान्छेको राजनीति गर्यो त्यो नेता पनि त्यही मान्छे जस्तै बन्नपर्छ भन्न खोज्नु भएको होइन हजुरले? तपाईँ महात्मा गान्धी सामान्यतया हेर्नुहोस्, कार्ल मार्क्स हेर्नुहोस्, लेनिन हेर्नुहोस्, माओ त्से तुङ हेर्नुहोस्, महात्मा गान्धी हेर्नुहोस्,
नेपालमा कृष्णप्रसाद भट्टराईसम्म हेर्नुहोस् है, सादा जिन्दगी बिताएर पनि त हुँदो रहेछ नि त। उहाँहरूलाई त हाइफाई चाहिएन, सादा जिन्दगी थियो। माओत्से सादा जिन्दगी थियो। कार्ल मार्क्सको यति कि छोराछोरी समेत खान नपाइकन, अब दबाई नपाइकन मरे। महात्मा गान्धीले पनि त्यस्तो धनाडे हाइफाई भएर चाहिँ त्यत्रो सङ्घर्ष गरेर इन्डियालाई चाहिँ अङ्ग्रेजका विरुद्ध मुक्त गरेको व्यक्तित्व हैन, साधारण जिन्दगी बिताएर उनको बित्यो भने सरलतामा महानता हुन्छ भन्ने कुरा हाम्रा नेताहरूले किन नबुझेको? 15 वर्ष 20 वर्ष अगाडिसम्म त हाम्रा नेताहरू सबै यस्तै थिए नि त, होइन र? सादगी नै थिए, चप्पलै लगाएर हिँड्थे, सामान्य जीवनशैली नै थियो तिनीहरू। किन बदलिदियो यो जादुको छडी? के आयो हाम्रोमा? अब यो सत्तालाई बस पार्न सक्नु पर्थ्यो, सत्ताले बस पारिदियो। सत्तालाई बसमा राख्न सकेको भए सारा जनता सुखी हुन्थे, नेताहरू साधारण हुन्थे। सत्ताले बसमा पारिदियो, जनता दुखी भए, नेताहरू सुखी भए, असाधारण व्यक्ति बने उनीहरू। असाधारणमा महानता देख्नु नै गम्भीर त्रुटि हो। सरलतामा महानता देख्न सक्नु पर्छ। त्यो त्रुटिको पोखरीमा सबैजना चुप्पलिए, पालै पालो। सबैलाई कोकोलाई भन्ने हो, त छुट्टै कुरा भयो होइन। धेरै चुप्पलिए, धेरै भन्न सकिन्छ। तपाईँलाई कहिलेकाहीँ बडो अप्ठ्यारो अथवा मनमा दोधारहरू, तपाईँ सामान्य जीवनशैली बाँच्नुहुन्छ, जनतासँगै बस्नुहुन्छ, जसको गीत गाउनुहुन्छ उनीहरूकै वरिपरि बस्नुहुन्छ, उनीहरूकै सङ्गतमा बस्नुहुन्छ, उनीहरूकै कुरा सुन्नुहुन्छ, तर समाजले त त्यस्तो भन्दैन। समाजले त तपाईँसँग पैसा छ भने तपाईँको मूल्याङ्कन गर्छ, छैन भने तपाईँलाई अप्ठ्यारोमा पार्छ। तपाईँ बेला बेलामा दुःख बिमार पर्नुहुन्छ, तपाईँसँग अप्ठ्याराहरूसँग तपाईँ जुन। अहिलेको समाज त्यस्तो छैन। अहिलेको समाज त चेतनशील छ। अहिलेको समाज विश्व तपाईँ आफै बिरामी पर्नुभयो, तपाईँलाई त्यति बेला तपाईँलाई अप्ठ्यारो पर्यो। म होइन, एउटा अन्तर्वेर तपाईँ मैले भनेको थिएँ, यस्तै तपाईँको जस्तै क्वेसन आएको थियो। तपाईँ अहिले त ठिकै छ, अब अलिअलि गीत गाउँदै हिँड्नुहुन्छ, केही अब मद्दत पनि भएको होला, साधारण जिन्दगी छ। कहिले ऋणधनमा कोठाबाट तिर्दै बस्दै गर्नुभएको छ, बिरामी परेर सिकार्नुहुन्छ, ठुलै बिमार लाग्यो भने के गर्ने भन्नुभएको थियो है। मेरो त्यति बेलाको पनि एन्सर यही थियो कि 3 करोड नेपाली छन्, मलाई असाध्यै ठुलो बिमार लाग्यो भने पनि 1-1 रुपियाँ उठायो भने 3 करोड जम्मा हुन्छ। मलाई जनताप्रति पुरै विश्वास छ। यदि जनताले बचाउन चाहँदैन भनेदेखि मलाई म किन बाँच्नु पर्यो? मेरो आवश्यकता किन यो समाज? जसको निम्ति म समर्पित छु उनीहरूले मलाई बचाउने इच्छा प्रकट गर्दैन, चाहँदैनन् भने त म बाँच्नु को पनि के सार भयो र? त्यसैले म होइन, मेरो छोरो बिरामी हुँदाखेरि देश विदेशबाट धेरै ठुलो एउटा चाहिँ मद्दत पनि मिल्यो पछि है। अहिले चाहिँ ठिक छ। त्यसैले मलाई जहिलेसुकै जनताप्रति भरोसा छ र विश्वास छ। नेपाली जनता चाहे देशभित्रका हुन् चाहे विदेशमा रहेका हुन्, संसारको जुनसुकै कुनामा रहेको नेपाली पनि अहिले सचेत छ। देशमा के भइरहेको छ, देशभित्र के चरित्र चाहिँ विकसित भएका छन्, एक मूल्याङ्कन गरेर बसेको छ। तपाईँ एउटा कुनै नराम्रो काम गर्दा बित्तिकै संसारभरिका मान्छेहरू यस्तो नबोल भनिहाल्छ है। जनतालाई घाट्न पहिला जस्तो सजिलो छैन। छैन नि, अहिले त कति हो, कति सजिलो छ। युट्युब छ, तपाईँको अनलाइनहरू छन्, फेसबुक छन्, सामाजिक सञ्जालहरू छन्, ट्विटर छ है। मोबाइलमा छिनछिनका घटनाहरू देख्न पाइरहेको छ। सूचनाको विकास नेपालमा तीव्र भएको छ। त्यो सूचनाले जनतालाई सचेत बनाएको छ। अहिले त
खन्यूको डाली झार्न गएको एउटा चेली हातमा मोबाइल बोकेर गएको हुन्छ। खन्यूको डाली झारिसकेपछि एकपल्ट फेरि मोबाइल हेर्छ। गाउँघरमा समेत त्यस्तो सूचनाको व्यापक प्रभाव छ। त्यसैले अहिले कसैले कसैलाई ढाँट्छु भनेर साध्यै छैन, उपाय छैन, ढाँट्ने सम्भव छैन। तपाईँले गीतमा गाएको 43 सालतिरै तपाईँले गाउनु भएको यो सिमली छायामा बसी भरिया लामो सास फेरि, अब भरियाहरू अहिले पनि सिमली छायामै छन्, लामो सास फेरिरहेछन् र हेरिरहेछन् राजनीतिलाई, तिमीहरू के गर्छौ भनेर, होइन? भरिया अहिले पनि सिमली छायामा छन्, तर सिमली छायाको प्रकृति फरक छ। त्यो सिमली छाया कोही अरबका एसी बनेका छन्, ती सिमली छाया कोही यो शङ्करदेव क्याम्पसका अगाडि बस्ने नामले भरियाहरूको घर बनेको छ है। सिमली छायाको प्रकृति बेग्ला बेग्लै छ, तर सिमली छाया बस्नेहरूको सुस्केरा उस्तै छ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो, सिमली छायामा बसी भरिया लामो सास फेरेको।